नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ। आज म चाहिँ चिजको रेसिपी लिएर आएको छु। मेरो बच्चाहरूलाई चाहिँ पिज्जा खानु पर्यो रे। चिज चाहिँ कतिवटा पसलहरूमा खोजेँ, कतिवटा डेरीहरूमा खोजेँ, कहीँ पनि नपाएपछि चाहिँ म आफैले नै बनाउँछु भन्ने कोसिस गरेँ र कति राम्रो चिज बन्यो। अनि त्यसपछि हजुरहरू बिच चाहिँ यसको रेसिपी सेयर गरौँ कि भनेर आएको। दुध पहिला मनतातो हुने गरेर तताउने, अनि त्यसमा चाहिँ 5 चम्मच 4 देखि 5 चम्मच व्हाइट विनेगर हाल्ने। व्हाइट विनेगर हालिसकेपछि चाहिँ त्यसलाई हल्कासँग चलाउँदै जानुपर्छ। एउटै रेसियोमा हल्कासँग चलाउँदै जानुपर्छ। 5 मिनट जस्तो चलाउनुस्। यसरी 5 मिनट जस्तो चलाउँदै गर्नुस्। हल्का हल्कासँग हाम्रो चिज बन्न रेडी भइसकेको छ। यसरी चलाउँदै जाने। त्यसपछि फेरि 2 चम्मच जति व्हाइट विनेगर हाल्ने, अनि फेरि 5 मिनट जस्तो चलाउँदै जानुहोस्। यसरी हल्कासँग चलाउँदै गर्ने। चिज चाहिँ बन्न सुरु भइसकेको छ। हेर्नुहोस् त कति राम्रो बन्यो चिज। अनि फेरि 2 चम्मच जस्तो भिनेगर हाल्नुहोस्। अनि फेरि 2-3 मिनट जस्तो चलाउने, हल्कासँग एउटै रेसियोमा चलाउनुहोस् है। हल्कासँग चलाउँदै जाने। फेरि भिनेगर हाल्नुहोस्। अनि फेरि एकछिन चलाउनुहोस्। यसरी चाहिँ हामीले सुरुदेखि लास्टसम्म चाहिँ 15 देखि 20 मिनट जस्तो चलाउँदै गर्दाखेरि चाहिँ यस्तो चिज बन्छ। अनि यसलाई चाहिँ 2 हातले निकालेर, चिजलाई निकालेर चाहिँ त्यहाँ भएको सबै पानीहरू निचरेर फ्याल्नुपर्छ। यसरी निचरेर सबै पानी फ्याल्ने। अनि यो पानी फ्यालिसकेपछि चाहिँ यसलाई फेरि त्यहाँ सफा पानीमा पखालेर यसरी फ्याल्नु भइसकेपछि सफा पानीमा यसरी पखाल्नुपर्छ। एकचोटि पखालेर अनि त्यसमा भएको पानी जति सबै निचरेर फ्याल्नुपर्छ। फ्यालिसकेपछि चाहिँ हाम्रो यस्तो चिज रेडी हुन्छ। अनि यसलाई चाहिँ एउटा प्लास्टिकमा र्याप गरेर फ्रिजमा हाल्नुपर्छ। आधादेखि 1 घन्टा जस्तो फ्रिजमा हाल्नु भएपछि चाहिँ यो चिज हाम्रो रेडी हुन्छ। मैले चाहिँ फ्रिजमा हालेको पनि 1 घन्टा जस्तो भइसक्यो। अब यसलाई चाहिँ हजुरहरूले पिज्जा बनाउँदा नि हुन्छ, जेसँग खाँदा पनि हुन्छ।